भरतपुर महानगरपालिका का मेयर सबै जनप्रतिनिधिहरु राजनीतिक दलका प्रतिनिधिहरु र यो कार्यक्रममा बडो व्यग्रताको साथ गीत संगीत सुन्न र नृत्य हेर्न उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरु सबभन्दा पहिला त म सरस्वती युवा क्लबलाई धन्यवाद भन्न चाहन्छु तपाईहरुले आज घट स्थापनाको दिन इस खालको भव्य र सभ्य सांस्कृतिक समारोह राखेर तपाईहरुको उद्देश्य युवाहरुमा सकारात्मक सोचको विकास गर्ने सकारात्मक संस्कृतिको विकास गर्ने रहेको कुरा तपाईहरुले यहाँ भनि नै सक्नु भएको छ 2052 सालदेखि लगातार तपाईहरु त्यो काममा लागिरहेको थाहा पाउँदा मलाई धेरै खुशी लागेको छ तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु म यहाँ अघि नै मैले अध्यक्षजीलाई भन्दै थिए भाषण धेरै भयो यो सांस्कृतिक समारोहमा आउँदै गर्दा मैले केही महिला दिदीबहिनीहरुको कुरा सुने तपाईहरु त्यहाँ किन जाने केको लागि जाँदै हुनुहुन्छ भन्दा कृष्ण कौडेल आउने रे त्यहाँ कृष्ण कौडेललाई हेर्न जाने उनको गीत सुन्न जाने भन्ने छ त्यहाँ तपाईहरु पनि यहाँ भाषण नेताको भाषण सुन्ने मूडमा तपाईहरु होइन अघि पनि शुभकामना मन्ते धेरै भयो भनेर मलाई पनि अलिकति नमजा लाग्यो कति भाषण यो सांस्कृतिक कार्यक्रममा त गीत संगीत नाच संस्कृति सम्बन्धी कुराहरु बढी हुन् भन्ने पो हुन्छ यहाँ पनि फेरि भाषण त्यसकारण म चाहिँ आज भाषण गर्दिन सांस्कृतिक युवा क्लब तपाईहरुले राम्रो कामको सुरुवात गर्नु भएको छ भरतपुरमा भएका विकास निर्माणका कामहरु र त्यसका समस्या बारे मेयर रेणु दाहालबाट कुरा आइ नै सकेको छ तपाईहरुले बुझिराख्नु भएको छ प्रचण्ड को हो के हो भन्ने कुरा पनि तपाईहरुलाई राम्रोसँग थाहा छ त्यसकारण म अहिले चुनावी सभा होइन यो सांस्कृतिक समारोह हो त्यसकारण म भाषण गर्दिन आज म खुशी किन छु भने झन्डै 40 वर्षपछि 40 वर्ष अगाडि म यो 14 नम्बर ओडाबाट बसाई सरेर भरतपुर भरतपुरबाट बसाई सरेर काठमाडौँ काठमाडौँबाट बसाई सरेर रोल्पा रुकुम हुँदै फर्केर शान्ति प्रक्रिया गिरिजाप्रसाद कोइरालाले र मैले शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि संविधान सभा संघीय लोकतान्त्रिक गणतन्त्र र त्यसबाट एउटा नयाँ समावेशी संविधान बनाइसकेपछि र अहिले दोस्रो निर्वाचनको पनि स्थानीय तहको निर्वाचन सकेर अब प्रदेश र संघको निर्वाचनतिर अगाडि जाने क्रममा म 40 वर्षपछि तपाईहरुकै काखमा फर्केको छु मेरो एउटा सानो घर बा बितेपछि बाको नाममा भएको जग्गा मैले केही प्राप्त गरे त्यहाँ एउटा सानो घर बनाएको छु र आजै म त्यो घर भित्र छिरे अब म फेरि 40 वर्षपछि तपाईहरुकै काखमा छु तपाईहरुको सुख दुःखमा साथ दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँ अरबौंका योजनाहरु आएको र विकास हुँदै गरेको अब नारायणीमा पुल ठुल्ठूला जल निकासका परियोजनाहरु नारायणीमा तटबन्ध राप्तीमा तटबन्ध आदि इत्यादि भएका छन् मेरो सपना छ अब खरबौंका योजना आउन र देशले विकासको गति लियोस् मैले सधैं भनेको छु क्रान्तिमा शान्तिमा संविधानमा बितेको जीवन अब आर्थिक विकास र समृद्धिमा देशलाई आर्थिक क्रान्तितिर लानको लागि म अगाडि आफ्नो जीवन बिताउने प्रतिबद्धता तपाईं दिदीबहिनी दाजुभाइहरुको अगाडि आमा बुवाहरुको अगाडि म फेरि दोहोर्याउन चाहन्छु र यो सांस्कृतिक समारोह सफल होस् सरस्वती युवा क्लबलाई बधाई भन्न चाहन्छु संघबाट प्रदेशबाट पालिकाबाट पनि सहयोगको पनि यहाँ अपेक्षा गरियो मैले अहिले म प्रधानमन्त्री छैन तर प्रधानमन्त्री भन्दा धेरै कम पनि छैन त्यसकारण मैले अहिले यति भन्छु सरस्वती युवा क्लबको भौतिक पूर्वाधार भवन निर्माणको निम्ति मैले संघीय सरकारको तर्फबाट कम्तीमा पनि मेयर रेणु दाहालले 10 लाख बोलेको नै मैले 20 त बोल्नै पर्यो 20 लाख उपलब्ध गराउने म विश्वास व्यक्त गर्दछु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन